Hey guys, what is up? So welcome back with brand new video. आज चाहिँ हामीले चाहिँ सिक्ने वाला छौँ कि लाइभ मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा प्रडक्टको डिजाइन्स बनाएर देखाउनेवाला छु. यस, लाइभ देखाउनेवाला छु कसरी चाहिँ हामीले प्रडक्टको लागि डिजाइन्स बनाउँछौँ. एन्ड यहाँनिर चाहिँ मैले बेसिक्स पनि नभनौँ कि स्क्र्याच टु एडभान्स भन्नेवाला छु, जुन चाहिँ कसैले पनि भन्दैन तपाईँलाई चाहिँ. अनि यसमा चाहिँ सानो सानो इलिमेन्ट्सहरूको एन्ड डिजाइन बनाउने प्रोसेसहरूको बारेमा सिकाउनेवाला छु. यदि तपाईँले यो भिडियो मिस गर्नुभयो भने चाहिँ तपाईँकै नै लस हुन्छ, किनभने यस भिडियोमा मैले चाहिँ तपाईँलाई ए टु जेड डिजाइन प्रोसेसको बारेमा भन्नेवाला छु. कसरी तपाईँलाई कन्टेन्ट आउँछ एन्ड त्यसलाई प्रडक्टको इमेजलाई हामीले कसरी लिने एन्ड सेप्टको कन्सेप्ट एन्ड कलरको कन्सेप्ट एन्ड ब्रान्डिङको कन्सेप्टको बारेमा बुझ्नेवाला छौँ. विदाउट फर्दर डु, लेट्स गेट टु स्टार्ट. सो फर्स्ट अफ अल हामीले यहाँ चाहिँ फोटोसप ओपन गर्छौँ. अब चाहिँ यहाँनिर हेर्नु, म चाहिँ आज तपाईँलाई यो भिडियोमा चाहिँ पुरा बेसिकदेखि एडभान्स भन्नेवाला छु. यदि तपाईँले यो भिडियो मिस गर्नुभएपछि तपाईँले सबै कुराहरू मिस गर्नुहुन्छ कि डिजाइन्सको इलिमेन्टहरूलाई कसरी युज गर्नुहुन्छ. सो यहाँनिर एउटा न्यू डकुमेन्ट्स लिन्छ है, कमान्ड एन्ड पनि प्रेस गर्न सक्नुहुन्छ. एन्ड यहाँ चाहिँ म चाहिँ 1200x1200 लिन्छु. तपाईँले चाहिँ कुनै पनि लिन सक्नुहुन्छ है. लेस सपोज थिङ कि म चाहिँ कसै वेबसाइटको लागि बनाउनु लाग्छु भने चाहिँ तपाईँको वेबसाइटको हिसाबमा 1920 है. एन्ड यहाँ चाहिँ प्रिभियस डिजाइन्सहरू बनाएको थियो त्यसको छ. एन्ड अब चाहिँ हेर्नु, मैले चाहिँ लाइभ देखाउनेवाला छु प्रडक्टलाई, कस्तो प्रडक्टलाई यहाँनिर हामीले कस्तो युज गर्नुहुन्छ. एन्ड म सिधा चाहिँ अमेजनमा जान्छु है, अमेजन है. एन्ड यो चाहिँ हाम्रो अमेजन भयो, इ कमर्स है. यहाँ चाहिँ प्रडक्ट पाइन्छ, यो चाहिँ इन्डिया गयो लोकेसनमा. एन्ड म चाहिँ यहाँ बेस्ट सेलर या फेरि तपाईँ कुनै पनि जान सक्नुहुन्छ. हेर्नु, यो ब्याग छ है. अब म चाहिँ यहाँ ब्यागमा क्लिक गर्छु, यो चाहिँ बेस्ट वर्कमा टिक्नु भनेको चाहिँ लाइक चाहिँ फन्ड गर्छु. एन्ड यसलाई लिउँ है यहाँनिर, एन्ड कपी इमेज. एन्ड यहाँ चाहिँ फोटोसपमा आउँछौँ बेस्ट है. एन्ड यसलाई चाहिँ स्मार्ट अब्जेक्ट गरिदिन्छौँ. एन्ड हल्का सानो गराउँछु. यदि मैले यसको ब्याकग्राउन्ड हाइड गरिदिएपछि, यो चाहिँ ब्याकग्राउन्ड भन्नाले यसको चाहिँ कटआउट गरेको छैन. त्यस कारण यहाँ चाहिँ हामी सलेक्सनमा जान्छौँ, अब्जेक्ट सलेक्सन युज गर्छौँ. यहाँ सलेक्ट सलेक्ट गरिदिन्छौँ, यसले हल्का टाइम लिन्छ. यदि तपाईँले फोटोसपको अपडेट भर्सन युज गरिरहनु भएको छ भने त्यसले चाहिँ तपाईँको कामलाई चाहिँ अझ इजी गरिदिन्छ. यहाँ सलेक्सन भएको छैन है, चाहिँ हल्का एडजस्ट गर्छौँ है. यहाँनिर अल्ट अर अप्सन होल्ड गरेर तपाईँले चाहिँ यसलाई चाहिँ भित्रतिर हाल्न सक्नुहुन्छ. जस्ट ठिकठाक हजुरलाई देखाउनको लागि मात्र मैले यहाँनिर अल्टा गरेको छु है, किनभने चाहिँ कटआउट मेन पार्ट हो है. त पेन्ट टुलमा पनि तपाईँले टाइम दिनु होला. एन्ड यसलाई मास्क गरिदिन्छु, पछि हामीले केही गेदर युज गर्छौँ चाहिँ भयो हाम्रो प्रडक्ट. अब हेर्नु, प्रडक्ट पछि तपाईँले एउटा माइन्ड सेट गर्नुपर्ने हुन्छ, कि त इमेजदेखि स्टार्ट गर्नु, कि त कन्टेन्टदेखि स्टार्ट गर्नु, या त तपाईँले ब्याकग्राउन्डदेखि. म चाहिँ यहाँनिर म फर्स्टमा चाहिँ कन्टेन्टदेखि स्टार्ट गर्छु, यसलाई चाहिँ हाइड गर्दै है. फेरि यहाँ जान्छौँ. अब चाहिँ यसमा चाहिँ के थियो हेर्नु, अब यहाँनिर मेन हेडलाइन लेखेको छ अमेरिकन टुरिस्टर क्याजुअल ब्याकप्याक है. अब यसलाई चाहिँ यहाँनिर कपी गर्छौँ है, कपी. एन्ड गयौँ फोटोसपमा, यहाँनिर फोटोसपमा म चाहिँ यसलाई प्रेस गर्छु. यसको कलर चाहिँ ब्ल्याक लिइदिन्छु है, राइट क्लिक गरेर ब्ल्याक है. म चाहिँ यहाँनिर क्याजुअल लेख्छु. अहिले म भन्छु तपाईँलाई यहाँनिर कस्तरी लेख्छु. फर्स्ट यो चाहिँ हाम्रो कन्टेन्ट या फेरि प्रडक्टको नेम भयो. अब यसपछि मानौँ यो चाहिँ हाम्रो फर्स्ट चाहिँ यो चाहिँ के भयो, हेडर भयो क्या. हेडर या फेरि टाइटल भयो, हेडर भयो. अब चाहिँ यसको लागि सब हेडर या फेरि कन्टेन्ट पनि लिन सक्नुहुन्छ. यदि तपाईँ एजेन्सीलाई एजेन्सीको लागि कतै काम गर्नुहुन्छ भने चाहिँ तपाईँलाई यही चिज यहाँनिर यसरी कन्टेन्ट लेखेर आउँछ कि यो चाहिँ कन्टेन्ट हो भनेर लेखेर आउँछ. यहाँनिर यसरी दिन्छ, यो चाहिँ देखाएको है इक्जाम्पल हजुरलाई दिनुहुन्छ भनेर. एन्ड अब चाहिँ यहाँनिर जान्छौँ यसको लाइक कलर के हो, एन्ड यसको स्पेसिलिटी के हो, एन्ड यसको ड्युरेबिलिटी हुन्छ होइन. एउटा लाइक अचल चाहिँ प्रडक्टहरूको चाहिँ इन्सुरेन्स पनि हुन्छ. इन्सुरेन्स भन्नाले तपाईँको यो चाहिँ ग्यारेन्टी दिन्छ म्यानुफ्याक्चरदेखि, म्यानुफ्याक्चर कम्पनीहरूले चाहिँ ग्यारेन्टी दिन्छ त्यो हुन्छ. एन्ड म चाहिँ यहाँनिर एउटा चुज नगरेको, मैले चाहिँ यहाँदेखि एउटा चुज यो चाहिँ चुज गर्छु. त्यो चाहिँ यहाँनिर राख्नेवाला छ, यहाँनिर वारेन्टी टाइप अफ म्यानुफ्याक्चर पर्चेस भनेर चाहिँ कपी गर्छु. एन्ड फेरि यहाँनिर यसलाई नै टेक्स्टलाई नै लिउँ.
फर्स्ट चाहिँ हामीले अब चाहिँ चुज गरौँ हामीले चाहिँ यो हेडर है अब चाहिँ यो हेडर या फिर कन्टेन्ट जे पनि हुनसक्छ यसलाई चुज गर्नु बित्तिकै हामीले चाहिँ फर्स्टमा चाहिँ अब चाहिँ टेक्स्टलाई या फिर भनौँ अब कन्टेन्टलाई चाहिँ फर्स्ट लेख्नुपर्ने हुन्छ जहिले पनि तपाईँले हेडर या टाइटललाई लेख्दाखेरि त्यो चाहिँ अलिकति ठुलो अक्षरमा एन्ड हल्का त्यसलाई चाहिँ हाइलाइट हुने गरी लेख्नुहुन्छ जस्तै फर इक्जाम्पल मैले यहाँनिर यसरी लेखेको छु यो चाहिँ के हो भनेपछि यो चाहिँ ब्यागको बारेमा या फिर ब्रान्डको बारेमा हो क्या अहिले चाहिँ ब्रान्डको लोगो सोगो केही छैन केही चुज नगर कलरको बारेमा सिर्फ हामीले चाहिँ यहाँनिर चाहिँ यो कन्टेन्टको चाहिँ के मिनिङ आएको छ त्यतिमा पनि लेख्नु अब चाहिँ यसको साइज हल्का बडा गरिदिन्छौँ है बडा भन्ने ठुलो है यसलाई चाहिँ यहाँनिर राख्छौँ टक्क लगाएर हल्का सानो गराइदिन्छौँ है मेक स्योर तपाईँले यहाँनिर फन्ट अब कति यसको फन्ट लगभग यहाँनिर अराउन्ड 60 नै राखिदिनु है 60 एन्ड यसको छ 50 म चाहिँ यसको चाहिँ 50 या 40 राख्छु एन्ड 40 राखिदिउँ है त्यो गरिदिनु ओके एन्ड यो चाहिँ भयो हेडर है हाम्रो अब चाहिँ कन्टेन्ट कन्टेन्टलाई जहिले पनि लेख्दाखेरि तपाईँले चाहिँ हल्का कसरी लेख्नु भन्दाखेरि लाइक यो हुन्छ नि त्रिशुल हुन्छ नि त्रिशुल या फिर आर्च हुन्छ नि त्यसरी लेख्नु क्या अब इक्जाम्पल हेरौँ है इक्जाम्पल भन्दा पनि यो छोड्नु मेरो वान इयर्स लेखेको छ नि वान इयर्स इन्टरनेसनल भनेर अहिले यहाँ चाहिँ द लेखेर यहाँदेखि यसरी पुकार दिउँ एन्ड पर्चेस यहाँदेखि पुकारेर यसरी राखिदिउँ यहाँनिर हेर्नु यसले चाहिँ कस्तो मजाको लुक दिन्छ मैले चाहिँ यहाँनिर यो कन् लाइक फन्ट चाहिँ फेभरेट हो त्यही भएर नाम चाहिँ आइरहन्छ एन्ड यो भयो अब हेर्नु त्यतिकै पनि यहाँनिर हामीले हल्का कन्टेन्टलाई राम्रोसँग लेख्यौँ भनेपछि त्यत्तिकै यो चाहिँ हाम्रो डिजाइन जस्तो देखिन जान्छ कि अब हेर्नु यहाँनिर हेर्नु कस्तो मजाले दियो अझ तपाईँले यहाँनिर सब हेडर पनि थप्न सक्नुहुन्छ बट यहाँनिर स्पेसिङको ख्याल राख्नु है स्पेसिङको बारेमा मैले प्रिभियस भिडियो क्लास बनाएको छु यो पनि हेर्नु होला त्यहाँ थाहा पाउनुहुन्छ एन्ड अब चाहिँ यो बन्द गरौँ अर्को कुरा के लेख्न सकिन्छ यहाँनिर अब कलरहरू डिफ्रेन्ट छ अब चाहिँ यसले चाहिँ अडियन्स कस्तो अडियन्सलाई टार्गेट गर्नु छ ब्रान्डले चाहिँ कस्तो अडियन्सलाई टार्गेट गर्न खोजिरहन्छ हेर्नु सक्नुहुन्छ यहाँनिर अमेरिकन टुरिस्ट भनेको छ ए यो चाहिँ वाकिङ भन्नाले जो चाहिँ बाहिरतिर जान्छ लाइक कलेज भयो होइन टुरिस्ट खालको भनेको छ बट यसले चाहिँ ब्रान्डले चाहिँ सबै किसिमको त्यसलाई टार्गेट गरिरहेको छ क्या यहाँनिर अब चाहिँ एमाजोनको एउटा लोगो लिउँ है एउटा लोगो लिन्छन् जो कि मेबी पिएनजी हुनसक्छ यो चाहिँ पिएनजी कपी गर्नु एन्ड टेस्ट गरिदिनु म चाहिँ यसरी चाहिँ कहिले पनि नलिनु होला ब्रान्डको चाहिँ ब्रान्डले चाहिँ तपाईँलाई अट्याच गरिदिन्छ है इमेजहरू एन्ड स्मार्ट अब्जेक्ट एन्ड यसको लोगो नै अलवेज चाहिँ अर्गनाइजेसन मस्ट इम्पोर्टेन्ट है जहिले पनि लेयरको नाम राख्नु होला त्यो चाहिँ तपाईँलाई राम्रो हुन्छ भन्नाले डिजाइन गर्दाखेरि फास्टर हुन्छ है त्यो चाहिँ याद राख्नु मैले चाहिँ यसलाई यहाँनिर राखेँ अहिले एकछिनपछिमा यहाँनिर गाइडर पनि रुलर पनि युज गर्न सक्नुहुन्छ तर चाहिँ म पछि भन्छु अब हेर्नु अब चाहिँ मेन पोइन्टहरू छ अब हेर्नु यो चाहिँ कस्तो अडियन्स कहाँ पुग्नु होला छ र कस्तो खालको फिल हामीले दिनुपर्ने हुन्छ यो झोला हो झोला भनेपछि यो सफ्ट चिज हो कि सफ्ट हार्ड होइन क्या त्यस कारण हामीले एक चिज यहाँनिर सफ्ट सेपको युज गर्न सक्छौँ सेकेन्ड थिङ इज ब्ल्याक र यहाँनिर यो चाहिँ ग्रेडियन्टको युज भएको छ त्यो कलर लिन सक्छौँ एन्ड थर्ड थिङ इज लाइक हामीले यहाँनिर सपोर्ट इमेज पनि लिनेवाला छौँ बट सपोर्ट इमेज लिनको लागि त ठाउँ पर्ने हुन्छ कि चाहिँ कस्तो खालको अडियन्स कहाँ जाने हुन्छ अमेरिकन भने अब इन्डियामा त अमेरिकन त मोस्टली आउँदैन नेपालमा पनि आउँदैन त्यस कारण हामीले चाहिँ इमेज चाहिँ इन्डियनको युज गर्नुपर्छ या फिर नेपालमा छ नेपालकै चाहिँ फोटो भन्नाले फोटो युज गर्नुपर्ने हुन्छ इमेज युज गर्नुपर्ने हुन्छ त्यस कारण यहाँ चाहिँ फोटो चाहिँ अहिले छोडिदिन्छ भने अब चाहिँ सेकेन्ड थिङ जान्छौँ कलर अब कलर चाहिँ कसरी युज गर्ने त्यो चाहिँ हामीले थाहा पाइसकेको छौँ कि कलर यदि तपाईँलाई फ्रिडम छ भने चाहिँ प्रडक्टदेखि लिन सक्नुहुन्छ या फिर ब्रान्डदेखि लिन सक्नुहुन्छ सो फर्स्टमा जान्छौँ यहाँनिर एउटा सेप ड्र गर्छु म चाहिँ यहाँनिर अब कलरको लागि तपाईँले बेसिक फन्डामेन्टल बुझिहाल्नु अब सेपको लागि सफ्ट भनेपछि सेप हामीले राउन्ड नै युज गर्छौँ एन्ड त्यसमा पनि हामीले चाहिँ ब्रान्डमा जान्छौँ अब है म चाहिँ कलर त्यो लिइदिन्छु है हल्का एन्ड हेर्नु त्यतिको पनि कस्तो कन्ट्रास्ट आइरहेको छ एन्ड यसलाई चाहिँ कन्ट्रोल टी अर कमान्ड टी गरेर राइट क्लिक एन्ड वार्प गरिदिनु वार्प भनेको यस्तो हो कि हल्का यसले चाहिँ लिक्विड काइन्ड अफ इफेक्ट हुन्छ एन्ड यसलाई यसलाई चाहिँ म यहाँनिर राख्छु यो चाहिँ हल्का डिजाइन्सको इलिमेन्टको रूपमा काम गर्नेमा चाहिँ युज भन्नाले नि
लाइक हाम्रो हल्का सपोर्ट हुनेहरूलाई चाहिँ कि सेपहरूको युज गर्नु सक्छ एन्ड लोगोलाई चाहिँ सिङ्गलमा माथि राखिदिनु सक्छ है एन्ड यसलाई अहिले चाहिँ हेरेर दिउँ यसलाई तपाईँले चाहिँ यो भिडियो मिस गर्नुभएपछि तपाईँले सबै कुराहरू मिस गर्नुहुन्छ किनभने चाहिँ मैले यहाँनिर तपाईँलाई मैले एउटा लाइफ टाइम एक्सपिरियन्स सेयर गर्नुहुन्छ अब हेर्नु यहाँनिर कन्टेन्ट छ अहिले चाहिँ त्यत्तिकै पनि यो डिजाइन जस्तो देखि लाग्यो हेर्नु त्यत्तिकै पनि कसैलाई सोध्नु या फेरि रिभ्यूको लागि पठाउनु त्यत्तिकै यो डिजाइन सो भन्नुहुन्छ क्या भन्नाले डिजाइन जस्तो फिल आइरहेको हुन्छ कि तपाईँलाई अब हेर्नु आफै हेर्नु ग्रेडियन्ट पनि युज गर्नु सक्छु बट म भन्छु प्लेन राख्नुहोस् प्लेन एन्ड सिम्पल टेक्स्ट पनि लेस बट मोर हुन्छ क्या हल्का यसलाई चाहिँ डाउन गराइन्छु चाहे तपाईँले यहाँनिर ब्याकग्राउन्ड पनि युज गर्नु सक्नुहुन्छ बट ब्याकग्राउन्ड युज गर्दाखेरि के हुन्छ भने चाहिँ आफ्नो यो चाहिँ प्रडक्टलाई जुन हाइलाइट हुनुपर्ने हुन्छ कि कन्ट्रास्ट त्यो चाहिँ भइदिन्छ कि गइदिन्छ त्यसरी नत्र भने चाहिँ यहाँनिर सेम थिङ ब्ल्याक पनि युज गर्नु सक्नुहुन्छ ग्रे हल्का है ब्लू पनि युज गर्नु सक्नुहुन्छ किनभने चाहिँ ब्रान्ड कलर नै हुन्छ कि यहाँनिर त्यस कारण म चाहिँ देखाइदिएको छु तपाईँले यो कलर पनि युज गर्न सक्नुहुन्छ चाहिँ कन्ट्रास्ट चाहिँ हट्छ भनेर हो त्यस कारण म चाहिँ यसलाई डिलिट गरिदिन्छु है लगाएको छु एन्ड अब हेर्नु हाम्रो चाहिँ डिजाइन जस्तो देखिसकेको छ भने चाहिँ अब हेर्नु अब चाहिँ मेन पोइन्ट अब डिजिटल आर्टमा के कुराहरू हुन्छ लाइट र स्याडोको जहिले नि कम्बिनेसन युज गर्नु होला या त लाइट युज गर्नु होला या त स्याडो अलरेडी लाइट छ भने चाहिँ तपाईँले स्याडो युज अब स्याडोको लागि म यहाँनिर एउटा लेयर लिन्छु है स्याडो लेखिदिन्छु यसको है स्याडो भयो एन्ड एउटा ब्रस लिन्छु यसबाट यसलाई चाहिँ मैले हल्का साइज बढाइन्छ यसको एन्ड अझै बढाउँछु म यहाँनिर कलर चाहिँ यसको ब्ल्याक लिन्छु है स्याडो चाहिँ कहिले पनि ब्ल्याक हुँदैन है त्यो चाहिँ एउटा हामीले लिएर आउँछु हल्का यसलाई सिट गरेर क्लिक गराउनु है अरू त ठुलो गराउनु चाहिँ प्रडक्टको तल राख्नु ब्ल्याकको तल राख्नु हल्कालाई यतादेखि लाइट आइरहेको जस्तो मानिन्छ कि अब यतादेखि लाइट आयो जस्तो मानिन्छ त्यही भएर किनभने ग्रेडियन्ट यतादेखि सुरु भयो मैले यतातिर राखिदिनु चाहिँ राम्रो हुन्छ स्याडो पनि धेरै नयुज गर्नु किनभने चाहिँ यसलाई चाहिँ स्याडो चाहिँ कहिले पनि धेरै युज नगर्नु ठिक्क या 25%सम्म युज गर्नु है एन्ड लिङ्क गरिदिन्छौँ यसले चाहिँ यताउता गराउँदाखेरि स्याडो पनि सँगसँगै जान्छ यहाँनिर भयो पढ अब फाइनल हेर्नु अब टेक्स्टलाई पनि तपाईँले कलरफुल बनाउन सक्नुहुन्छ बट ब्ल्याक एन्ड व्हाइट नै या फेर न्युट्रल कलर युज गर्नु क्या टेक्स्टमा चाहिँ एन्ड अब चाहिँ लास्ट थिङ चाहिँ एउटा कुरा अब यहाँनिर डिस्काउन्ट पनि हाल्न सक्नुहुन्छ चाहिँ एउटा सिटिए चाहिँ हाल्नै पर्ने हुन्छ यहाँनिर डिजाइन्स कम्प्लिट गर्नुको लागि त्यसको लागि एउटा सर्फर ग्रो गर्छु एन्ड यसको चाहिँ कर्स गर्छु 14% गराउँदै 10 पनि गर्न सक्नुहुन्छ तपाईँ डिपेन्ड गर्छ है अब ब्रान्डको हिसाबले चाहिँ त्यो लिनु होला एन्ड यसमा चाहिँ अब कलर के हुने अब कन्फ्युजन के हुन्छ यसमा चाहिँ केही पनि कन्फ्युज नहुनु होला चाहिँ फर्स्ट थिङ यहाँ लोगोदेखि लिन सक्नुहुन्छ जो स्याम्पलदेखि लिनु भएको थियो त्यो लिनु यहाँ यहीँदेखि यहाँनिर हेर्नु कलर छ यहाँदेखि लिन सक्नुहुन्छ यहाँनिर आइपिएस यो लिनु एन्ड अब चाहिँ टेक्स्ट के लियो थियौँ हामीले यहाँनिर ब्ल्याक अब चाहिँ के लिने ब्याकग्राउन्डमा जे कलर छ त्यो लिइदिनु यहाँनिर यहाँनिर ब्याकग्राउन्डमा जे कलर छ त्यही लिनु एन्ड म यहाँ चाहिँ लेख्छु भाइ अनलाइन किनभने चाहिँ अमेजन भनेको एउटा चाहिँ अनलाइन इ कमर्स बिजनेस हो एन्ड यसलाई चाहिँ सेलेक्ट गर्छु यस्तो गरेर बाइन गरेर बाइलाई फेरि कलर मिसिले वाइट गर्नु त्यत्तिकै तपाईँको यो ब्रान्डले ब्रान्डलाई त्यो गर्दा हुन्छ यदि तपाईँले फेरि ब्रान्डिङ ब्रान्डिङमा ब्रान्डिङतिर जानुहुन्छ भने चाहिँ तपाईँले चाहिँ फेरि लोगोदेखि लिनुपर्ने हुन्छ है लोगोदेखि चाहिँ कलर स्याम्पलहरू लिनुपर्ने हुन्छ एन्ड त्यहीदेखि युज गर्नुपर्ने हुन्छ बट यहाँनिर हामीले चाहिँ प्रडक्टदेखि लिएको छौँ तर चाहिँ यहाँनिर तपाईँले ग्रेडिङ पनि युज गर्न सक्नुहुन्छ बट मैले जतिसुकै जति भनेको छु जति सक्दो सिम्पल राख्नु क्या सिटिएलाई चाहिँ अलिकति लो कन्ट्रास्ट गराम एन्ड यहाँनिर चाहिँ हाम्रो भयो यसलाई हल्का तल राख्छ यसलाई हल्का ठुलो गराइन्छ किनभने चाहिँ यो हेडर हो हाम्रो मेन हेडर सबैतिर हेर्नु पर्ने हुन्छ कन्ट्रास्ट हेर्नु भएको छ एकचोटि हेर्नु यहाँनिर पुरा हाम्रो यो डिजाइन्स कम्प्लिट गर्छ तपाईँलाई यहाँनिर अलाइनमेन्ट्स र
राख्न सक्नुभएको छैन भने चाहिँ सिधा तपाईँले रुलर ल्याएर पनि यहाँनिर राख्न सक्नुहुन्छ है। म चाहिँ हेर्नु अलाइनमेन्ट सुटेको छ प्रडक्ट हल्का चाहिँ ठुलो गरेको छ अलवेज लाइक तपाईँले डिजाइन्स गर्दाखेरि सानो सानो कुराहरू मिस गर्नुभएपछि तपाईँको डिजाइन्स चाहिँ कम्प्लिट हुँदैन कि यहाँनिर हेर्नु ब्यागलाई नि हल्का ठ्याक्कै तपाईँले यहाँनिर रुल अफ थर्डतिर जान खोज्छ कुन जुनसुकै रुल युज गरौँ अब चाहिँ त्यत्तिकै कसैलाई देखाउनुभएपछि त्यत्तिकै डिजाइन जस्तो लाग्छ कि अब हेर्नु यहाँनिर खाली खाली छ यसलाई भर्नको लागि नि अब तपाईँले रिभ्यूको लागि पठाउनु भएपछि त्यो त्यत्तिकै थाहा हुन्छ कि के के कुराहरूको अभाव छ भन्ने तपाईँको डिजाइन्समा। यहाँनिर तपाईँले एउटा चिज अर्को एड गर्न सक्नुहुन्छ यहाँनिर फेरि ब्रान्डमा जान्छौँ है। अब यहाँनिर के भनेको छ हेर्नु अब कि त अमाउन्ट राख्न सक्नुहुन्छ है प्राइस एन्ड सेभ मनी या इन्क्लुडिङ है चाहिँ यहाँनिर बेस्ट हुन्छ कि अलवेज तपाईँले राख्नु यहाँनिर भनेर ब्याङ्क अफर 10% इन्स्टन्ट डिस्काउन्ट भनेर यसलाई पनि युज गर्न सकिन्छ या फेरि हामीले फ्ल्याट डिस्काउन्ट सिनर भनेर युज गर्न सकिन्छ। तर चाहिँ म यहाँनिर टेक गरेर अर्को लेखेर यहाँनिर चाहिँ कपी गर्छु अब चाहिँ यहाँनिर आउँछौँ फेरि सेम थिङबाट अब चाहिँ अब बुझ्नु है यहाँनिर अब यो लेख्नुको चाहिँ के हो भनेपछि हामीले चाहिँ यहाँनिर यो लेख्यौँ तर चाहिँ यो लेख्नुको कन्सेप्ट एन्ड मिनिङ के हो भनेपछि यहाँनिर खाली स्पेस थियो व्हाइट स्पेस धेरै भयो भनेर हो तर चाहिँ व्हाइट स्पेसले चाहिँ त्यति केही त्यो गर्दैन त्यस कारण यसलाई चाहिँ सानो तरिकाले लेख्नु या फेरि यहाँनिर पनि लेख्नु सक्नुहुन्छ है यहाँनिर लाइक यहाँनिर प्लेसमेन्ट गर्न सक्नुहुन्छ यसलाई एन्ड बाई नाउलाई मिडियालाई बोर्ड सेलेक्ट गरेर एन्ड सिप होल्ड गरेर पनि लेख्न सक्नुहुन्छ सिप होल्ड गरेपछि तपाईँको करेक्ट लाइनमा आउँछ एन्ड यसलाई चाहिँ यहाँनिर ठ्याक्क हाम्रो यो चाहिँ एउटा कन्ट्रास्ट भन्छ क्या लाइक जस्तो यहाँनिर पनि तपाईँले यो टेनलाई पनि हल्का हाइलाइट गर्न सक्नुहुन्छ किनभने चाहिँ जुन चाहिँ मेन कुरो इन्स्टन्ट डिस्काउन्ट भने अपलाई पनि तपाईँले यहाँनिर यसरी हाइलाइट गर्न सक्नुहुन्छ सबै कुराहरू मैले यो चाहिँ मेरो डिजाइन्स क्लासहरूमा भइराखेको हुन्छु यसलाई चाहिँ यहाँनिर पनि लेख्नु सक्नुहुन्छ तपाईँको चाहिँ टाइपोग्राफी राम्रो छ भने चाहिँ तपाईँको डिजाइन त्यतिकै राम्रो हुन्छ यहाँनिर बेसिक्स फन्ट स्टाइल कसरी लेख्ने फन्ट स्टाइलको बारेमा बुझ्यौँ होइन फर्स्ट सेकेन्ड थिङ हामीले कलर कसरी युज गर्ने प्रडक्टमा सेप कसरी युज गर्ने एन्ड प्रडक्टदेखि कलर कसरी चुज गर्ने या फिर ब्रान्डदेखि कसरी चुज गर्ने अब ब्रान्डिङ झल्काउनको लागि कस्तो युज गर्ने अब हेर्नु अब मान्नुहुन्छ तपाईँले भनौँ यो चाहिँ अब चाहिँ टार्गेट अडियन्स अलग किसिमको भयो होइन तपाईँले ब्रान्डिङ झल्काउन सक्नुहुन्छ भने चाहिँ यहाँनिर सिधा अब हेर्नु यल्लोमा जानु एन्ड यसलाई चाहिँ म्युट गरिदिनु एन्ड सेम थिङ यहाँनिर अर्को सेपमा गएर यसलाई नि यहाँनिर अब हामीले सेम कलर यहाँनिर राख्यौँ भनेपछि त्यत्तिकै ब्रान्डिङ यो सिटिएलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ यस्तो भएपछि यहाँनिर हेर्नु त्यत्तिकै ब्रान्डिङ झर्किरहेको अब हेर्नु त्यो जस्ट सिम्पल चिजहरू युज गरेर हामीले चाहिँ ब्रान्डिङ या फेरि तपाईँले सोसियल मिडियाको लागि गर्नु सक्नुहुन्छ आएको मजालाई चाहिँ राम्रो लागेको भिडियो एन्ड प्लिज भिडियोलाई लाइक गरिदिनु एन्ड कोही इच्छुक छन् भने चाहिँ ग्राफिक डिजाइनमा तिनीहरूलाई सेयर गरिदिनु एन्ड अलवेज भन्छु है सब्सक्राइब गरिदिनु है 92% सब्सक्राइब गरिदिनु हेर्नुहुन्छ जानुहुन्छ होइन नलेज लिनु केही होइन तर चाहिँ हामीलाई हल्का सपोर्ट गरिदिनु भन्नु सो सी यू अन द नेक्स्ट भिडियो।